Okay, just to cover the syllabus, let's learn about Adaline and Multilayer perceptron. Then we will go for the back propagation algorithm. This is very, very important. Okay, so Adaline bhaneko ke ta adaptive linear element ho. Isma chai ke huncha ta bhandakheri, isle accomplishes classification by modifying weights in such a way as to diminish mean square error at every iteration. ठीक छ यो र हाम्रो सिम्पल परसेप्टन ट्रेनिङमा के भएको थियो त परसेप्टन ट्रेनिङमा हामीले वेटलाई कसरी मोडिफाई गरेका थियौँ भन्दा बाई कन्सिडरिङ द इरर ठीक छ हामीले सिम्पल इररलाई हेरेर इररलाई कम गर्नको लागि गरेका थियौँ त्यो गर्दाखेरि प्रब्लमहरू आउन सक्थ्यो त्यही भएर हामीले के गर्यौँ त अब मिन स्क्वायर इररलाई चाहिँ जिरो बनाउने गरी चाहिँ के गर्यौँ त हामीले पोजिटिभ नेगेटिभ भ्यालु नगरिकन मिन स्क्वायर इररलाई जिरो गराउने गरी चाहिँ के गर्न खोज्यौँ त वेटलाई मोडिफाई गर्दै गयो भने त्यो नेटवर्कलाई के हुन्छ त अडालाइन नेटवर्क भनिन्छ ठिक छ गुड ओके लेट्स सी अब मल्टिलेयर परसेप्टन भनेको के हो त परसेप्टन भनेको सिङ्गल न्युरोन थियो भने सिङ्गल न्युरोन भएकोलाई भनिन्थ्यो भने अब मल्टिलेयर परसेप्टन भनेको धेरै न्युरोनहरूलाई राखेर फिड फरवर्ड न्युरल नेटवर्क फिड फरवर्ड न्युरल नेटवर्क विथ ओनर मोर हिडन लेयर्स धेरै एउटा अथवा धेरै हिडन लेयर भएर के भने त न्युरल न्युरोनहरू राखेर बनाएको फिड फरवर्ड नेटवर्क चाहिँ मल्टिलेयर परसेप्टन हो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अभियसली इनपुट लेयर छ हामीसँग इनपुट लेयरबाट फर्स्ट हिडन लेयरमा इनपुटहरू आयो फर्स्ट अब यिनीहरूले आफ्नो आउटपुट क्यालकुलेट गर्छन् र अनि आफूभन्दा अगाडिकोलाई प्रोपागेट गर्छन् आफ्नो आउटपुट र अनि फेरि यसले पनि आफ्नो आउटपुट क्यालकुलेट गर्छ र यसरी यसरी अझ धेरै हुनसक्छ अनि यिनीहरूले के गर्छ त आफूभन्दा अगाडि फरवर्ड के गर्छ त आउटपुटलाई पास गर्दै गर्दै जान्छ र अनि इभेन्चुअली आउटपुट लेयरले के गर्छ त यिनीहरू इनपुटको बेसिसमा अनि फाइनल आउटपुट दिन्छ ठिक छ हो अब यसमा कुरा चाहिँ के हो भन्दाखेरि यी हिडन लेयरहरूले कति के आउटपुट क्यालकुलेट गर्छन् भन्ने कुरा एज अ युजरलाई थाहा पनि हुँदैन उसले इनपुट र आउटपुटको बिचमा कतिवटा हिडन लेयर थिए के कति भइरहेछ अनि के आउटपुट हुनुपर्छ त्यो कुरा नि मतलब हुँदैन मतलब हामीलाई वाइ एक्चुअलमा आउटपुट के चाहिएको छ सपोज हामीले अर गेटको कुरा गऱ्यौँ भने जिरो जिरो हुँदाखेरि अर गेटले जिरो भ्यालु दिनुपर्छ हामीलाई थाहा छ नि त डिजायर जिरो हो भन्ने त होइन तर यो डिजायर जिरोको लागि हिडन लेयरहरूको आउटपुट चाहिँ एक्चुअलमै के हुनुपर्छ के डिजायर गरिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन र त्यो कुनै कम्प्युटेबल पनि होइन ठिक छ अनि तिनीहरूले चाहिँ आफ्नो जे दिन्छ तिनीहरूको आधारमा चाहिँ आउटपुट लेयरले क्यालकुलेट गर्छ अनि यहाँबाट हामी एक्चुअल आउटपुट पाउँछौँ र त्यसलाई फेरि योसँग कम्पेयर गरेर अनि त्योबाट हाम्रो बेसिस अब भनेको त उद्देश्य के हो त जिरोलाई इररलाई जिरो गराउनु हो है अनि त्यसरी फेरि हामी आइटरेसनहरूमा जान्छौँ सिम्पल कुरा के हो मल्टिलेयर परसेप्टनमा के हुन्छ भन्दा धेरै लेयरहरू बिचमा हिडन लेयर इनपुट लेयर आउटपुट लेयरको बिचमा धेरै लेयरहरू हुनसक्छन् र तिनीहरूले चाहिँ आफ्नो इनपुटलाई चाहिँ एउटा कुरा बुझ्नुपर्छ इच हिडन लेयरको आउटपुट अर्को हिडन लेयरको लागि इनपुटको बिहेभ गर्छ ठिक छ होइन गर्छ र यसको आउटपुट यसको लागि फेरि इनपुटको बिहेभ गर्छ हो यो कुरा चाहिँ बुझ्नुपर्छ र त्यो कुरा हामीले पछि युज गर्नेवाला छौँ थ्याङ्क यू अब लेट्स बिगिन ब्याक प्रोपागेसन